स्वात्मन्नेव सदा स्थित्या मनो नश्यति योगिनः वासनानां क्षयश्चातः स्वाध्यासापनयं कुरु। हिजोको प्रसङ्गमा बताएको थियो कि नित्य निरन्तर आत्मस्वरूपमा स्थित हुनाले चित्तका वृत्तिहरू वृत्तिलीन वृत्तिरहित सङ्कल्प विकल्प केही नगरिकन केही नचिताइकन शान्तसँग बस्यो भनेदेखि आत्मामा स्थित हुन्छ। त्यो स्थित हुने जो व्यक्ति छ त्यो व्यक्तिलाई योगी भनिन्छ। किनकि उसको चित्त कहाँ गयो? परमात्मासँग एकाकार भयो, योग भयो, जोडियो। अहिले विषयसँग जोडिया थियो, अब अहिले ब्रह्मसँग जोडियो। त्यसरी चैतन्य बन्यो, चित्त चैतन्य बन्यो, मन अमन बन्यो। त्यसलाई के भन्छ? योगी भनेर भनिन्छ। त्यसपछि सङ्कल्प विकल्प गर्न छोडेपछि उसको मन नष्ट भयो, मन रहँदैन। मन नरहेपछि वासना बस्ने ठाउँ छैन, वासना पनि जले। ज्ञान रूपी अग्निले, बोध रूपी अग्निले सम्पूर्ण वासनाहरू जले। अब केवल आफू मात्र छ, आफूदेखि बाहेक केही पनि छैन। हिजोको प्रसङ्ग आएको थियो। अब यहाँ तीनटा गुणहरू छन्। हामीलाई आत्मस्वरूपमा स्थित हुनको लागि ब्रह्माका वृत्ति बनाएर बस्नको लागि तीनटा गुणहरूले भूमिका खेलेका हुन्छन्। बस्न दिँदैनन्, गाह्रो छ। के गर्छन् तिनीहरूले? आफूतिर तान्न खोज्छन्। तमोद्वाभ्यां रजः सत्त्वात् सत्त्वं शुद्धेन नश्यते तस्मात् सत्त्वमवष्टभ्य स्वाध्यासापनयं कुरु। तीनटा गुणहरू छन्, सत्वगुण, रजोगुण र तमोगुण। हामीसँग तीनटै गुणहरू छन्। यो तीनटा गुणमाथि हामीले विजय प्राप्त गर्नुपर्छ। त्रैगुण्य विषया वेदा निस्त्रैगुण्यो भव अर्जुन। गीतामा पनि यही भन्नुभयो। विषयहरू तीन गुणले युक्त भएका छन्। कोही सत्वगुणले, कोही रजोगुणले र कोही तमोगुणले। भगवान भन्नुहुन्छ निस्त्रैगुण्यो भव अर्जुन। तिमी तीनै गुणदेखि अलग हुनुपर्छ अर्जुन। गुणमा रहनु हुँदैन, गुणातीत हुनुपर्छ। आत्मा कस्तो हो? गुणातीत हो। ब्रह्म कस्तो? गुणातीत हो। यहाँ गुण छैन। हामीसँग तीनटा गुणहरू रहिरहेका छन्। अब यसलाई कसरी हटाउने? जबसम्म तीनटा गुण हटाउन सकिँदैन तबसम्म हामीलाई आत्मस्वरूपमा स्थित हुनका लागि यिनीहरूले रोकिदिन्छन्, व्यवधान हालिदिन्छन्। हेर्नुहोस्, एउटा गुण छ केही पनि नजान्ने, मुडो जस्तो बनाइन्छ तमोगुणले। सुसुप्ति अवस्थामा बढी यसको अनुभव हुन्छ। तमोगुणले कि नामै तम, अन्धकार, त्यसलाई तमोगुण। अर्को छ यो तमोगुण अग्रहणको प्रतीक हो, आत्माको अग्रहणको प्रतीक हो। अर्को गुण छ रजोगुण, अन्यथा ग्रहणको प्रतीक हो। रजोगुण भएपछि विषयमा गइहाल्दछ, चञ्चल वृत्ति हो, चित्त चञ्चल हुन्छ। रजोगुणको कारणले झन् बढी चञ्चल हुन्छ। बस अब विषय नगई उसको कामै छैन, गइहाल्छ, हिँडिहाल्दछ। जति रोक्न खोजे पनि गइहाल्छ। आत्माका वृत्ति बनाउँछु भन्यो, ब्रह्माका वृत्ति बनाउँछु भनेर बस्यो, मन फुत्त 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 विषयमा गइरहन्छ। अब कसरी वृत्ति बनाउनु? एक ठाउँमा बसेन बनाउने, मन बसिरहँदैन। कारण के हो? रजोगुणको कारणले मन चञ्चल हुन्छ। रजोगुणले विक्षेप बनाइन्छ, विक्षेप। त्यसैले यो विक्षेपले युक्त भएको रजोगुण हो, यसलाई नहटाइ सुख छैन। अर्को सत्वगुण भनेर भनिन्छ। सत्वगुण पनि के छ? द्वैत त्यहाँ पनि हुन्छ, द्वैताभास। सत्वगुणमा पनि के हुन्छ? द्वैताभास हुन्छ, द्वैत रहन्छ। जहाँ सत्वगुण भनिन्छ, सत्वगुणमा सत्वगुण मात्र हुँदैन, त्यहाँ रज र तम मिसिया हुन्छन्, द्वैताभास हुन्छ। त्यसैले जबसम्म अद्वैतमा पुगिँदैन तब द्वैताभास हुँदैछन्। सत्वगुणले पनि काम दिँदैन। हेर्नुहोस्, तीनटा गुण त छन् जम्मा।
न सत्वगुणले काम दियो, न रजोगुणले काम दियो, न तमोगुणले काम दियो। यिनीहरू त नहटाइ हुँदैन। गुणातीत हुनु छ, निस्त्रय गुण्य भवार्जुन, तिनै गुणदेखि रहित हौ तिमी। भनेपछि तमोगुणलाई हटाउनु पर्यो भनेदेखि तमोगुण अलि बलियो छ, त्यसलाई हटाउनको लागि दुईटा गुणको सहारा लिनुपर्छ हामीले। रजोगुण र सत्वगुण दुईटाको सहारा लिनुपर्छ। रजोगुण र सत्वगुण मिलेर तमोगुणमाथि विजय प्राप्त गर्न सकिन्छ। दुईटा भएपछि एउटालाई पछार्छन्। यस्तो छ, दुईटा छ यसलाई। किनकि तमोगुण त मुडो बसे चाहिँ लड्ने हो, यो कुम्भकर्ण जस्तो छ यो। त्यसैले रजोगुण पनि चाहियो, सत्वगुण पनि चाहियो। दुईटा यहाँबाट बताइन्छ। त्यो दुईटा द्वाभ्याम भन्छ, दुईटा नै हुँदैन। तमो द्वाभ्याम रज सत्व। तमोगुणलाई रजोगुण र सत्वगुण दुईटा मिलेर यसलाई हराउनु पर्छ, हटाउनु पर्छ, निराश गर्नु पर्छ, जागा हुनु पर्छ, शान्त हुनु पर्छ। सत्वगुणको काम हो शान्त हुनु, रजोगुणको काम हो जागा गराउनु। जागा भएर बसिरहन्छ। रजोगुण सन्देश जागा भइरहन्छ, तर शान्त हुँदैन। रजोगुण मात्रै हो भने शान्त पनि चाहिन्छ यहाँ। त्यस कारण सत्वगुण चाहियो। अब त्यो तमोगुणले युक्त भएको व्यक्ति जागा पनि हुँदैन। ऊ आफ्नो स्वरूपलाई बुझेर शान्त भएको भए त ठिक थियो। आफ्नो स्वरूपलाई पनि बुझ्दैन, अग्रहण भइरहेको छ उसको। उसमा त्यस्तो छ, बसिरहेको हुनाले त्यो संस्कारलाई हटाउनु पर्छ रजोगुण र सत्वगुणले। अब तमोगुण हट्दैछ यसरी। अब रजोगुणलाई हटाउनु पर्यो भनेदेखि सत्वगुणले हटाउनु पर्छ। चञ्चल भएको वृत्तिलाई शान्त लिएर, शान्त स्वरूप कसको हो? सत्वगुणको हो। त सत्वगुणले रजोगुणलाई जित्नु पर्छ, त्यसमाथि विजय प्राप्त गर्नुपर्छ, अनि नाश हुन्छ त्यो। अब सत्वगुण बाँकी रह्यो। सत्वगुणलाई पनि, सत्वगुणमा पनि के छ? द्वैताभास छ। त्यसलाई पनि शुद्ध सत्वले जित्नु पर्छ। शुद्ध सत्वगुण हामी लाग्यौँ भनेदेखि सत्वगुण पनि बिस्तार बिस्तार गएर त्यो नासिन्छ। द्वैताभास हराउँदछ। धेरै समयको प्रयासले, अभ्यास गरिरहेपछि सत्वगुण पनि हराउँदछ, शुद्ध सत्व मात्र रहन्छ। त्यसैले यी सबैलाई हटाउनको लागि सुरुदेखि गर्नुपर्छ हामीले। के त भन्दाखेरि खानपिनदेखि सुरु गर्नुपर्छ। ल हेर्नु त, खानपिनदेखि। तमोगुणी खानेकुरा हामीले जे खान्छौँ नि, जे खान्छौँ, जे हेर्छौँ, जे सुन्छौँ, त्यसबाट हाम्रो मनको वृद्धि हुन्छ। मनको वृद्धि हुन्छ। स्थूल भाग भोलिपल्ट टोयलेटमा सबैले फाल्छन् खाएका चिजहरूको। सूक्ष्म भाग शरीरमा तागत लाग्दछ, विभिन्न किसिमका सप्त धातु रगत आदि बन्दछ। नसामा कुदेर जीवन सञ्चालन भइरहेको हुन्छ। हृष्टपुष्ट मोटो घाटो हुन्छ। शरीरलाई चाहिँ तत्त्वहरू पुगेको हुन्छ सूक्ष्म भागबाट। त्यो भन्दा अति सूक्ष्म भागबाट मनको वृद्धि हुन्छ। मन बढ्ने काम हुन्छ। मनलाई मल हाल्ने काम हुन्छ। त्यही मल लगाएपछि बिरुवा बढे चाहिँ मन पनि त्यही खानेकुरा खाएको चिजहरूबाटै उसलाई मल लाग्दछ। कस्तो बन्ने? अब तमोगुणी खानेकुरा खाएको व्यक्ति छ भने उसको मन पनि तमोगुणी हुन्छ। तमोगुणी भएर वृद्धि हुँदै हुँदै जान्छ, तमोगुणी हुन्छ। रजोगुणी खानेकुरा खाएको छ भने उसको मन पनि रजोगुणी भएर वृद्धि भइरहेको हुन्छ। तपाईँहरूले आफैले खानुभएकै कुराहरू छ। तपाईँको जीवनमा आएका कुराहरू पनि तपाईँहरूलाई नै थाहा छ, तपाईँ सबैलाई अनुभव छ। र सत्वगुणी खानेकुरा खाएको व्यक्तिको मन पनि सत्वगुणी नै हुन्छ। त्यसैले खानपिन आहार विहार युक्त आहार विहारस्य, गीतामा भगवान बताउनुहुन्छ युक्त आहार विहार छ।
त आहार युक्त किसिमको हुनुपर्छ। ब्रह्मज्ञान गर्न खोजेको छ, तमोगुणी खानेकुरा खाएर किन हुँदो हो, रजोगुणी खानेकुरा खाएर किन हुँदो हो? हुँदैन। किनकि त्यो ब्रह्मानन्दको अनुभव कसले गर्ने? मनले गर्ने हो, अन्तःकरणले गर्ने हो। मनसैवानुद्रष्टव्यम, मनद्वारा नै अनुभव गर्न सकिन्छ। तर तमोगुणी खानेकुरा खाएर वृद्धि भएको, तमोगुणले युक्त भएको मनले ब्रह्मानन्दलाई प्राप्त गर्न सक्दैन। ऊ त अग्रहण पो पुग्छ, ऊ त उल्टो हुन्छ ठ्याक्कै। ब्रह्मानन्दलाई प्राप्त गर्नु त कता कता अग्रहण भुसुक्क निदाउँछ, केही पनि थाहा हुँदैन। अग्रहण केही थाहा हुँदैन, मुडो लडिदिन्छ। अब रजोगुणी खानेकुरा खाएपछि हुन्छ कि भनौँ भनेदेखि रजोगुणले चित्तलाई चञ्चल बनाइदिन्छ, हेर्नुहोस्, विक्षिप्त बनाइदिन्छ। अब विक्षिप्त हुनु चाहिँ अन्यथाकरणमा जान्छ। ब्रह्मानन्द प्राप्त गर्नु छ अनुभवद्वारा, अनुभव गरेर यही चित्त यही मन हो। तर यो के हुन्छ, रजोगुणी खानेकुरा खाएपछि विक्षिप्त भएर अन्यथाकरण विषयतिर जान्छ। अब विषयतिर गएको मनले त विषय वासना मात्र बटुल्छ, ब्रह्मानन्द अनुभव गर्न त सक्दैन। बस्दैन, यो हिँडिहाल्छ। त आफ्नो मनलाई तह लगाउनको लागि के गर्नु पर्यो त? हामीले आहार शुद्धि, युक्त आहार विहारस्य युक्त चेष्टस्य कर्म। यसैले आहार शुद्धि सुरु गर्नुपर्ने रहेछ। अब हामी कति गर्छौँ तपाईँहरू आफै विचार गर्नुहोस्। गीतामा 17औं अध्यायमा भगवानले बताइएको छ, यो तमोगुणी हो, यो रजोगुणी हो, यो सत्वगुणी हो। आहारको बारेमा बताइएको छ। तपाईँका घर घरमा पुस्तकहरू छन् गीताका। अनि मैले कस्तो सेवन गर्ने गरेको छु तपाईँहरूलाई थाहा हुन्छ। अनि यो गर्न हुने कि नहुने, घर यही पकाएँ यही खाएँ भएर तपाईँ अब के अन्त आफूले भने मान्ने होइन, उनीहरूलाई नभए हुँदैन। बरु उनीहरूलाई कराएर अर्गेलो बन्नुभन्दा जे पकाउँछ त्यो खाइदिन्छु, चुप लाएर शान्त त हुन्छन् भन्न थाल्नुभयो भने छाक त टर्यो, जान पर्या खुसी पनि भए। तर ब्रह्मज्ञान नि रजोगुणी र तमोगुणी खानेकुरा खाएको अन्तःकरणले, मनले, त्यस्तो वृत्ति भएको मनले ब्रह्मानन्द प्राप्त गर्छु, ब्रह्माका वृत्तिमा स्थित भएर ब्रह्मानन्दलाई प्राप्त गर्छु भनेर तपाईँले खोज्नु कस्तो हो भन्दा, त्यो नङ्गाहरूको देशमा एउटा धोबीले म काम पाउँछु, त्यहाँ कोही पनि धोबी छैनन् रे। नागाहरू क्या, नागाहरू त्यहाँ कोही पनि धोबी छैनन् अहिलेसम्म लुगा धुने। अब म गएँ भनेदेखि सबको लुगा धुन पाउँछु, म धनी हुन्छु भनेर धोबी जान लागेको। कसको देशमा? नागाहरूको देशमा, जहाँ कपडा लाउँदैनन्। काम पाउँछ त्यसले? कामै पाउँदैन, धन पनि हुँदैन, सक्यो। त्यस्तै हामीले ब्रह्मानन्दलाई अनुभव गर्नु पनि खानपिन आहार शुद्धि भएन भने काम छैन। तपाईँ आफैले यसको थर्मामिटर तपाईँहरूसँग छ। शास्त्रले भनेका कुराहरू बाटो देखाउने काम हाम्रो। यथेच्छसि तथा कुरु, जे इच्छा लाग्छ त्यही गर्नुहोस्। ब्रह्मज्ञानको अनुभव गर्नु छ भने सत्वगुणी खानेकुरा खानुहोस्। होइन घरमा पकाएको जे छ अर्को अर्गेलो किन्न बन्नु पऱ्यो, यिनीहरू के भन्नु पऱ्यो भनेर भन्नुहुन्छ भनेदेखि अब तपाईँको मन रजोगुण र तमोगुणले वृद्धि हुँदै जान्छ। त्यसले तपाईँले पाउनु, ब्रह्मानन्दलाई पाउनु भनेको नागाहरूको देशमा धोबीले काम पाउनु जस्तै हो। केही काम पाउँदैन, हुँदैन। नहुने कुरा ढाकछोप गर्नु भएन। यहाँ त ब्रह्मानन्द प्राप्त गर्ने कुरो हो। ब्रह्म त तपाईँ आफै हुँदै हो। ब्रह्म बनाउनु पर्या होइन, ब्रह्म प्राप्ति गर्नु पर्या होइन, तपाईँ आफै ब्रह्म हो। तर किन आनन्द भएन त आजसम्म? ब्रह्म त तपाईँ नै हो नि, अर्को होइन नि। अनि ब्रह्म आनन्द स्वरूप पनि हो नि। तर त्यो आनन्द किन भएन त अहिलेसम्म? यही कारण हो, अरू केही होइन। यही कारणले हो। आज भोज भत्तेमा बोलाए, आज भइहाल्यो, खाइदिउँ। अब भोलिदेखि नआउँला, एउटा कुरा आउँछ। आज यो चाडबाड, यो तिथि श्राद्ध अथवा केही आउँछ, विभिन्न किसिमका कुराहरू आउँछन्। अनि त्यसमा गयो, ल आज चाहिँ भइहाल्यो। आज भन्दै भोलि कहिले आउँला? भोलि त कहिल्यै आउँदैन। हेर्नुहोस्, भोलि आउँदैन। आजै गर्ने हो, जे गर्नुपर्छ आजै गर्ने। पुरुषार्थ भनेको भोलि होइन, प्रेजेन्ट टाइममा हो, प्रेजेन्टमा, फ्युचरमा होइन, भविष्यमा। कसलाई थाहा छ भोलि के हुन्छ? अनि कुरो कसैलाई थाहा छैन।
ब्रह्मज्ञान पनि भोलि गर्ने होइन, आजै गर्ने हो। अनुभव पनि आजै गर्ने हो। पछिलाई केही पनि राख्नु हुँदैन, केही राख्नु हुँदैन। त्यो राख्यो भने त्यो वासना बनिगयो नि, त्यही वासना नै के हुन्छ, जन्म मृत्युको बीज बन्दछ। भोलिको लागि केही गर्ने होइन। तपाईँलाई अगाडि जे आइपर्छ गरिदिइहाल्नु, सक्यो काम। फेरि भोलि आएछ, भोलि सोच्नु होला, भोलि गरिदिनु होला, भइगयो नि। अहिले किन सोचेर साँचेर राख्नु पऱ्यो? वासना बनाइकन किन राख्नु परेको छ र? नबनाउने। त्यसैले आहार शुद्धिदेखि सुरु गरेर तमोगुणी र रजोगुणी खानेकुराहरू नखाएर सत्वगुणी खानेकुरा खायो भने तपाईँ हाम्रो मन पनि सत्वगुणी बन्दछ। सत्वगुणी मनले ब्रह्मचिन्तन गर्न सामर्थ्य हुन्छ बल्ल बल्ल। त्यसमाथि पनि सत्वगुणी खानेकुरा त खायो, त्यो सत्वगुणलाई पनि शुद्ध सत्वले जित्नु परेको छ। पुरुषार्थ यहाँनिर गर्नुपर्छ। खानेकुरा खाँदैमा पुरुषार्थ हुँदैन। खानेकुरा त खाइहाल्नुहुन्छ, पुरुषार्थ फेरि कहाँ आयो महत्त्व भन्दाखेरि सत्वगुणी खानेकुराले खायो भने सत्वगुणी वृद्धि हुन्छ, तर शुद्ध सत्वले जित्नुपर्छ यहाँ त्यो सत्वगुणलाई पनि। किनकि त्यहाँ पनि द्वैतको आभास हुन्छ, द्वैत भइरहेकै हुन्छ। भगवान् अर्कै हो, म अर्कै हो, ल यो पो आउँछ। दुईवटा भयो भनेदेखि त जो अर्को भएर ठान्नुहुन्छ, त्यो अर्को भएर ठान्नुको अर्थ के हो भनेदेखि तपाईँले आफूलाई आफू आत्मा नभनेर आफूले शरीर भन्न थाल्नु हो। झरिसक्नुभयो, झरिसक्नुभयो चाहिँ तल चिदाभास पो झर्नु। यो कुरो भगवान् कृष्णले उद्धवलाई ज्ञान दिँदै बताउनु भयो। उद्धवलाई ज्ञान दिँदै श्रीमद् भागवतमा आउँछ यो कुरा। विश्वम एकात्मकम पश्यन् प्रकृत्या पुरुषेण च। हेर्नुहोस् है, परस्वभाव कर्माणि न प्रशंसेत् न गरहेत् विश्वम एकात्मकम पश्यन् प्रकृत्या पुरुषेण च। यो परमार्थको उपदेश गर्दै भन्नुहुन्छ भगवान् चाहिँ उद्धवलाई, हेर उद्धव, एकादश स्कन्धको 28औं अध्यायमा गएर पल्टाएर हेर्नुहोस्। सुरुमै आउँछ परस्वभाव कर्माणि न प्रशंसेत् न गरहेत् विश्वम एकात्मकम पश्यन् प्रकृत्या पुरुषेण च। अब अर्को लाइनमा आउनुहोस्। पहिला परस्वभाव कर्माणि य प्रशंसति निन्दति, यो लाइनमा चाहिँ असाध्यै जोड दिनुहोस्। परस्वभाव कर्माणि य प्रशंसति निन्दति, जसले अरूको कर्मको स्वभावको प्रशंसा गर्छ र निन्दा गर्छ। परस्वभाव कर्माणि य प्रशंसति निन्दति। प्रशंसा र निन्दा कहिले हुन्छ? द्वैतमा हुन्छ। मभन्दा अर्को मान्छे छ, त्यो मान्छेले असाध्यै नराम्रो काम गर्यो भने त्यसको निन्दा हुन्छ, हो कि भन्नु त? निन्दा हुन्छ, नराम्रो काम गर्यो भने समाजमा निन्दा हुन्छ। अनि अर्को मान्छे छ, त्यसले चाहिँ असाध्यै राम्रो काम गर्यो भने त्यसको प्रशंसा हुन्छ। दुईटामा प्रशंसा हुन्छ, द्वैतमा हुन्छ, अद्वैतमा त हुँदैन। त निन्दा र प्रशंसा द्वैतमा हुन्छ, भेदमा हुन्छ। हेर्नुहोस् है, परमार्थ कुरो बताउँदै हुनुहुन्छ भगवान्। अनि जसले अर्काको निन्दा र प्रशंसा गर्छ उद्धव, त्यो के हुन्छ अरे? स आशु भ्रश्यते स्वार्थात् असत्यभिनिवेशतः। स आशु भ्रश्यते, ऊ आत्मस्वभावबाट तुरुन्तै, आशनको तुरुन्तै तत्कालै तल झरिहाल्छ, चिदाभासमा झर्छ। हेर्नुहोस्, द्वैतको आभास भयो। पहिलो लाइन भन्नु विश्वम एकात्मकम, विश्व एउटै ब्रह्मले ढाकेको छ, ब्रह्म सिवाय के पनि छैन, पहिलो लाइनमा भन्नुभयो। दोस्रो लाइनमा आएर के भन्नु भन्दाखेरि यदि एउटै ब्रह्म हुँदाहुँदै पनि कसैले अर्को व्यक्ति पनि छ र अर्काको निन्दा पनि गर्छ, यदि र उसको प्रशंसा पनि गर्छ, राम्रो काम गर्नेको निन्दा र प्रशंसा र नराम्रो कामको निन्दा गर्छ भने त्यो व्यक्ति आफू तल झर्यो। हेर्नुहोस्, तल झर्यो। कहाँ तल झर्यो? आत्मस्वभावबाट तल झरेर चिदाभासमा आयो। चिदाभासमा आयो, बिम्बलाई छोडेर प्रतिबिम्बमा आयो। हेर्नुहोस् है, प्रतिबिम्बमा आयो। तपाईँहरू बिम्बलाई छोडिदिनु भयो, प्रतिबिम्बमा आउन थाल्नुभयो। प्रतिबिम्ब भनेको छाया, तपाईँको छाया तपाईँ हो कि यही शरीर हो? अहिले त यही शरीर भन्नु पर्यो।
यो शरीरबाट देखिया छाया त होइन, सबैलाई थाहा छ। त त्यो छायातिर लाग्नु हुँदा यो छाया देख्ने बित्तिकै यो चाहिँ म, 2-3जनाको त्यहाँ बस्यो भनेदेखि यताबाट सूर्य लागिरहेछन्, यताबाट बस्यो यता छाया हुँदै जान्छ। अनि यो चाहिँ फलानु, यो चाहिँ फलानु, यो चाहिँ म, माझा बैठा चाहिँ म छु, त्यही यो चाहिँ म भनेर त्यो छायालाई म भनेर चिनाउँछ। त्यो छाया म कहिले हुन्छ, कहिले हुँदैन, तर चिनाउँछौँ हामी व्यवहारमा। प्रतिबिम्बलाई, छायालाई म भनिरहेका हुन्छौँ। त्यसैले ऊ झर्दछ उद्धव, त्यो तुरुन्तै भनिदिनु। फेरि त्यसलाई समय लाग्दैन, केही समय, 1 सेकेन्ड पनि लाग्दैन। स आसु भ्रस्यते, भ्रष्ट भयो, तुरुन्तै भ्रष्ट भयो। किन भ्रष्ट भयो? द्वैत देख्यो। मैले सबैतिर ब्रह्मै ब्रह्म मात्र समाएर तिमीलाई बताएँ, ब्रह्म शिवा के पनि छैन बताएँ, तर तिमीले द्वैत देख्यौ। द्वैत देख्ने त के हुन्छ, तिमी आसु भ्रस्यते, तुरुन्तै तिमी भ्रष्ट भयो। आत्मस्वरूपबाट भ्रष्ट भएर चिदाभासमा अथवा प्रतिबिम्बमा झर्यौ तिमीले। अरूलाई द्वैत देख्यौ। द्वैत देख्नेको अर्थ के हो त? है प्रतिबिम्बमा झर्नु हो। आफू अर्कै हो, अर्को मान्छे अर्कै हो, दुईटाको भेद भयो यहाँ। आफू अर्कै, अर्को नदेखिकन निन्दा पनि हुँदैन, अर्को नदेखिकन प्रशंसा पनि हुँदैन। निन्दा प्रशंसा गर्ने बित्तिकै देख्यो उसले अर्को देख्ने बित्तिकै भयो आफू तल झरेर शरीरमा पो आयो। ऊ अर्कै मान्छे हो, म अर्कै मान्छे हुँ। उसले राम्रो काम गर्यो प्रशंसा, उसले नराम्रो काम गर्यो निन्दा भन्ने बित्तिकै आफू तल झरै झरेन, प्रतिबिम्बमा आयो। कति खतरा छ ल, हेर्नुहोस् त। यो द्वैतको देखाउने काम सत्वगुण उन्जेलसम्म देख्छ, हेर्नुहोस्। त्यसैले सत्वगुणलाई पनि शुद्ध सत्वगुणले जित्नुपर्छ, त्यसैले नाश गर्नुपर्छ। यसको शुद्ध सत्वको आश्रय लिनुपर्छ र आफ्नो अध्यास भनेको शरीरलाई नै म भन्ने जो बुद्धि हो यसलाई त्याग्नुपर्छ। त यो सत्वगुणले समेत शरीरमा आत्मबुद्धि गराएर, शरीरसँग अर्को व्यक्ति छ भन्ने बुद्धि गराएर उसको निन्दा र प्रशंसा गर्ने भएको हुनाले यो सत्वगुणलाई पनि शुद्ध सत्वगुणले जित्नुपर्छ, अर्थात् शुद्ध सत्वगुणको आश्रय लिएर यो सत्वगुणलाई पनि त्यागिदिनुपर्छ। कति खतरा छ हेर्नुहोस् त। अब हामी यहाँदेखि सुरु गर्नुपर्छ, खानपिनदेखि, आहार शुद्धिदेखि। अब हामीले घरमा गएर विचार गर्नुहोस्, हामीले खाएका शुद्ध खानेकुरा छ कि छैन? हेरिसकेपछि गीताको 17 अध्याय हेरिसकेपछि अब तमोगुणी खानेकुराको बताएको छ, रजोगुणीको बताएको छ, सत्वगुणको बताएको छ। त्यो मजास गर्ने, अनि हामीले के लिने गरेका छौँ, कस्तो खाने गरेका छौँ, अब हामीले के छोड्न पर्ने छ। तपाईँ घरमा के खानुहुन्छ मलाई के थाहा हुन्छ? थाहा त हुँदैन, तपाईँलाई थाहा छ। अनि छोड्नुपर्ने छ। यदि ब्रह्मज्ञान अहिले नै गर्ने हो, यसै जन्ममा गर्ने हो, यस जन्ममा पनि भोलि के हुन्छ, भोलि के थाहा र न बाटो हिँड्दा मरिसकिन्छ। मऱ्यो भने त ब्रह्मज्ञान त नहुने, यत्रो मानव चोला पाएर पनि गयो गएन भने त केही ठेगान त छैन नि शरीरको, कसैको शरीर पनि ठेगान छैन। अरू के भन्नुहुन्छ? आफ्नै गुरु कसैले सोचेको थिए चाँडै जानुहुन्छ भनेर? कसैले सोचेको थिएन। धेरै बिरामीबाट थलेर आएको पनि होइन, आफै गाडी चढेर खोरो आएको हो। बिरामीबाट थलेर बोकेर ल्याएको होइन। गाडीमा चट्टै बसेर आएर यहाँ आएर पनि ओछिना बसेर बेडमा बसेर कुरा गर भने ठेगान कसैको हुँदैन। प्रारब्ध कसको कति छ भन्ने कुरो कसैलाई थाहा छैन, हेर्नुहोस्। त्यसैले हामीले ज्ञान गर्नुपर्ने कुरा आजै गर्नुपर्छ। आज मात्र होइन, अहिले नै गरिहाल्नुपर्छ। जुन बेला फुर्सद पाए त्यसलाई गरिहाल्नुपर्छ। भोलिलाई केही राख्नु हुँदैन, किनकि कर्कलाको पातमा बसेको पानी हो यो जीवन। त्यो पातमा अलिकति हावा लाग्यो भने त्यो पातको पानी फुत्त तल खस्छ, झर्छ। अब तल खसेपछि उठाउन सकिन्छ त? भैँमा खसिया पानीलाई एउटा थोपो पानी छ, कर्कलाको पातमा एउटा थोपो पानी छ, त्यही एक थोपो पानी पनि फुत्त हावा लगाएर खस्यो तल भैँमा पऱ्यो। अब त्यो पानी न टिप्न सकिन्छ, केही टिप्न सकिँदैन, गयो। भैँमा खस्नुभन्दा पहिले नै त्यसलाई सदुपयोग गर्न सक्यो भने सक्यो, सकेन भने गयो। त्यस्तै यो मानव चोला पनि त्यस्तै हो, कर्कलाको पातको पानी जस्तै छ। के हो ठेगान छैन, कहिले हो ठेगानै हुँदैन यसको। त अहिले हाम्रो हातमा छ। अहिले हातमा भएको भएन यसको सदुपयोग गरिहाल्नुपर्छ।
प्रतिश्वासे सविश्वासम राम स्मर दिने दिने। प्रत्येक श्वासमा विश्वास छ। अहिले म बाँचिरहेको छु, मैले सास फेरिरहेको छु, श्वास फेरिरहेको भने म बाँचिरहेको छु। हो, यो बाँचिरहेको हुनाले रामको स्मरण गरिहाल्नुहोस्। राम स्मरण दिने दिने, छिँडे छिँडे, छिनछिनमा, दिन दिनमा, छिनछिनमा राम सम्झिहाल्नुहोस्। तपाईँको हातमा छ, तपाईँको जीवन तपाईँसँग छ। तपाईँसँग रामको चिन्तन गर्ने अन्तःकरण छ, रामको कीर्तन गर्ने मुख दिएको छ, जिब्रो दिएको छ भगवान्ले, सम्झिने हृदय दिएको छ, अन्तःकरण दिएको छ, रामको कथा सुन्ने कान दिएको छ। के छैन? रामको कथा सुन्न जानको लागि घोडा दिएको छ, सबै जो दिएको छ। सदुपयोग गरिहाल्नुहोस्। बाँचिरहनु भएको छ कमसेकम प्रतिश्वासे सविश्वासम राम स्मर दिने दिने। फेरि सास फेर बाहिर पठाएको सास फर्केर आउँछ आउँदैन के थाहा? के ठेगान छ र? एक फेरि मात्र जाने होइन बाहिर, 21,600 पटक जान्छ बाहिर भनेर भनिदिन्छ दिनमा 24 घन्टामा। घडीको पल्ला पनि त्यही हो तपाईँको लागि। तपाईँको घडी पनि के हो? 24 घन्टा। यो देखाएको घडी होइन, तपाईँको श्वास हो। तपाईँलाई दम आछ, छिटो छिटो सास फेर्नुहुन्छ भने तपाईँको घडी चाँडो छ, छिटो चल्छ होइन। बिस्तार योगाभ्यास गरिरहेको छ, लामो लामो सास लिन्छ, बिस्तार लिन्छ, स्वाफा गर्दैन भनेदेखि उसो घडी लामो हुन्छ, अर्कोभन्दा समय आयु लामो हुन्छ। घडी त्यति बाँच्ने पनि लामो हुन्छ। निश्वासै नै विश्वासम। फर्केर यहाँ गएको जो सास छ त्यसको विश्वास छैन, आउँछ कि आउँदैन? आगमै स्थिति वा नभए आउने हो कि नआउने हो, ठेगान छैन। गएपछि गएको गई भइदियो भने एक फेरि मात्रै आउनु छोड्नु सकियो नि। 21,600 पटकमा 21,579 पटक चाहिँ आउनु जाने गऱ्यो, एकपल्ट चाहिँ आएन भने नि बाहिर फेरि त एक फेरि चाहिँ आएन भने सास फेर्दा गयो, एकै फेरि गयो नि, केही विश्वास छैन। अहिले नै गर्नुपर्छ भन्ने कारण त्यो हो। र मानव चोला पाएको सत्सङ्गमा आएको छौँ, यसलाई त दिलो ज्यान दिएर के गरेर हुन्छ? शास्त्रमा के भन्छ? हातले हातलाई समातेर हुन्छ कि दाँतले दाँतलाई टोकेर हुन्छ कि खुट्टाले खुट्टालाई थिचेर हुने हो कि के गरेर हुन्छ? जे गरेर पनि तयार हुनु पर्यो ब्रह्मज्ञान गर्नका लागि। त्यसैले खानपिनमा पनि शुद्धाशुद्धि ल्याउनु पर्छ ब्रह्मज्ञान गर्नको लागि भन्ने चर्चा चलेको यस विषयमा। अब लसुन प्याज खानुहुन्न भन्ने कुरो बारम्बार भनेकै हो, तमोगुणी हो। माछा मासु रजोगुणीभित्र पर्छ भन्छन्, त्यो खान त तपाईँले प्राय छोडिसक्नु होला। अब धुम्रपान, मद्यपान, मदिरा आदि खानु हुँदैन भन्ने कुरो पनि थाहा छ तपाईँहरूलाई, धेरै भन्नु हुँदैन। प्रारब्धम पुष्यति वपुरिति निश्चित निश्चलः धैर्यमालम्बे यत्नेन स्वाध्यासापनयं कुरु। तपाईँले ब्रह्मज्ञान गर्न लाग्नुभयो, ब्रह्माकार वृत्ति गर्न थाल्नुभयो, तपाईँले बाहिरको सबै बिर्सिनुहुन्छ। हेर्नु न, सबै बिर्सिनुहुन्छ। किनकि तपाईँसँग मन एउटा छ, मन नचिताइकन बस्न थाल्नु मजासँग। बाहिर के भएको छ, कसो भएको छ, कति बज्यो, को मान्छे आयो, केही मतलब छैन तपाईँलाई। किनकि केही थाहै हुँदैन, बाहिरको र केही पनि थाहा हुँदैन। यति लगाएपछि उता केही पनि थाहा हुँदैन। तपाईँलाई घरमा भात पकाउनु पर्छ होला, खान दिनुपर्छ होला, यी पनि बिर्सिन्छन्। हेर्नुहोस्, अब समस्या भएको भयो, समस्या आएन। अब भात पकाउने बेलामा ब्रह्माकार वृत्ति गर्न हुँदो रहेनछ। बिहानै भात पकाउनु अगाडि नै गरिसक्नु पर्ने रहेछ। अनि त्यो बेला अनुभव गरेपछि पो अनि भात पकाउँदाखेरि पनि यो सबै चिजमा ब्रह्म छ भन्ने कुरो बुद्धिमा आउँछ बल्ल। नत्र भन्दाखेरि तपाईँ त भात पकाउनेमै टाइममा गइहाल्छ, बुद्धिपट्टि मन सबै त्यतातिर जान्छ नि। कहाँबाट होस् ब्रह्माकार वृत्ति? हुनै सक्दैन। त्यसैले तपाईँको शरीरलाई पालन पोषण गर्नुपर्छ, खाना लाउन सबै कुरा पर्छ, व्यवहार छ। अब के गर्ने? मैले मन जतिसम्म यता लगेँ भने मेरो त चौपट हुने भयो। तपाईँको मनमा एउटा ठुलो शङ्का, प्रश्न तेर्सिन्छ। अब
किनकि मन यतातिर लाग्ने बित्तिकै अव्यवहार त तपाईँको छुट्यो नि, सबै व्यवहार छुट्यो। हेर्नुहोस्, त्यो गरुन्जेल ब्रह्माकार वृत्तिले बसुन्जेल अरू व्यवहार हुँदैन, तपाईँ छुट्यो। अब के खाने, के लाउने, के गर्ने, अब कसरी भन्दाखेरि तपाईँलाई खुवाउने पियाउने सारा व्यवहार गर्ने काम तपाईँको प्रारब्धले दिन्छ। यही भने प्रारब्धम पुष्यति बाबु, तपाईँको शरीरको प्रारब्ध छ, कस्तो खाने, कस्तो लाउने, के गर्ने, कसो गर्ने, सारा कुरा प्रारब्धले सबै तपाईँलाई जुटाइदिन्छ। तपाईँको प्रारब्धले नै तपाईँको शरीरले पालन पोषण गर्ने काम गरिदिन्छ। तपाईँलाई केही चिन्ता छैन। यो यस्तो निश्चय गरेर एकदम निश्चय भएर म यसै जन्ममा अहिले नै आज भ्याएँ भने म आजै ब्रह्मज्ञान गरिसक्छु र आज गर्दाखेरि म अहिले नै सुरु गरिहाल्छु भनेर लाग्नुपर्छ, लागिहाल्नुपर्छ। एकदम धैर्यपूर्वक फेरि पनि भएन कि हुँदैन कि खोइ गर्नु त गरेको हो, भएन, यस्तै हो होइन, धैर्यपूर्वक गर्नुपर्छ। पहिला निश्चय गर्ने, त्यसरी धैर्य गरेर गर्ने, त्यो फेरि ब्रह्माकार वृत्तिका लागि प्रयत्न गरिरहनु पर्छ। तपाईँलाई भन्ने बित्तिकै हुनेवाला छैन, किनकि रजोगुणले गर्दाखेरि चित्त विक्षिप्त भएको हुन्छ र विषय वासनाले गर्दा बाहिरतिर लैजान्छ चित्तलाई। हो, अब तपाईँले यतातिर गयो भने छोडिदिनु भनेदेखि उतैतिर रमाउँछ। यो रमाउनु पर्यो, उतै विषयतिर जान गएर रमाउन पर्ने क्या छ यो चित्त, उतै रमाउँछ। एक्लै बसेर आनन्दको मजा लिन चाहँदैन, ऊ त धेरै कुरा चाहिन्छ उसलाई, सबै थोक चाहिएको छ। अनि त्यहाँ त्यतिर रमाउन थाल्दछ, यता जान्छ उता जान्छ, यो चिताउँछ ऊ चिताउँछ, मान्छे साथीभाइ भेटघाट यताउति के गर्नु पऱ्यो त्यतिर रमाउन थाल्दछ। यो हो, यता जाने चित्तले फेरि ब्रह्मानन्द प्राप्त चाहिँ हुँदैन, जति गरे पनि हुँदैन। त्यतातिर लाग्नु उसलाई छोडेर यतातिर लाग्नुपर्छ। छोड्ने बित्तिकै अरू बाँकी जम्मै काम प्रारब्धको जिम्मा, प्रारब्ध जिम्मा दिनुपर्छ। के गर्नु पर्यो त्यसै त भन्दाखेरि यस्तो भावना राख्नु पऱ्यो। अब यस्तो भावना राखेर गर्नु पर्यो, निश्चय गर्दाखेरि भन्नु चाहिँ के भावना राख्ने? नाहं जीव परम ब्रह्मेत्यतद्द्रव्यावृत्तिपूर्वकम्। नाहं जीव, म जीव होइन। चिदाभास, जीवको अर्थ होइन चिदाभास, शुद्ध चैतन्यलाई भनेको होइन। यहाँ गुणले युक्त भएको, तीनटा गुणले युक्त भएको चिदाभास, त्यसलाई लिएर जीव भनेर दिएको छ। यहाँको यहाँ जीवका अर्थ धेरै हुन्छन्, यहाँ चाहिँ यो शब्दले बताएको छ। त्यसैले म जीव होइन, चिदाभास होइन, म जीव होइन। नाहं जीव परम ब्रह्म, म त परब्रह्म स्वरूप हुँ भनेर निश्चय गरिहाल्नु पऱ्यो। पहिला शरीर भाव त अहिले तत्काल छोडिहाल्नु पऱ्यो, ब्रह्म भाव हुँ भनेर अहिलेदेखि नै निश्चय गरिहाल्नु, निश्चय नै गरिहाल्नु पर्छ। यो शरीर छ नि, फेरि यसले के गर्ने भन्नु, यो प्रारब्ध छोडिदिनुहोस्, प्रारब्ध छोडिदिनुहोस्। अनि प्रारब्धलाई छोड्ने बित्तिकै हलुका भयो, सबै जिम्मा प्रारब्ध भयो शरीरका लागि। अब तपाईँ खुरुक्क लाएर ब्रह्मचिन्तन गरेर बस्नु, ब्रह्माकार वृत्ति बनाएर बस्नु, आनन्द त सुरु भइहाल्छ, पाइहाल्छ, सुरु हुन्छ। एकपटक ब्रह्मानन्द प्राप्त गरिसकेपछि विषयबाट आएर रमाइलो भएको आनन्द ठुलो हो कि चुप लाएर आनन्दसँग बस्दाखेरि ब्रह्माकार वृत्तिमा बसेर पाएको आनन्द कुन चाहिँ आनन्द हो भनेर भन्दाखेरि तपाईँ आफैलाई अनुभव हुन्छ। विषयबाट आएको त दुःख पनि हुन्छ, क्षणिक पनि हुन्छ, नाश पनि हुन्छ। के हो, विषयबाट आउने दुःख सुख कस्तो हुन्छ भन्दाखेरि त्यो विषयसँग मिलुन्जेलसम्म सुख भएको जस्तो लाग्छ, अनि विषय छुट्ने बित्तिकै त्यो पनि छुट्छ। अनि त्यही विषय धेरै भयो भने फेरि दुःख हुन्छ। यस्तो छ। भोक लागेको मान्छेलाई बेसकन भोक आएको छ भनेदेखि त्यो तातो हलुवा पुरी ल्याएर दियो भने के हुन्छ, खान्छ मजासँग, मिठो हुन्छ नि, आनन्द लाग्छ उसलाई। विषय पायो नि उसले, आनन्द आयो। त्यही हलुवा पुरी हो, दियो खाउन्जेल दियो, अलि बढी दियो, अलि धेरै भोकाएको थियो, दुईजनाले खाने जति एउटैले खाइदियो, ठिक छ। तपाईँले पाँचजनालाई पुग्ने उसलाई दिएर ल खा भनेर दिनु सक्छ? अब सक्दैन नि। त्यही के हुन्छ, उसलाई धेरै हुन्छ, बिख हुन्छ। अब
अब आनन्द सक्यो, छैन, क्षणिक रहेछ नि। खानेकुराबाट आउने आनन्द भएको भएदेखि खानेकुरा दिइरहेछ, एकजनालाई दुई नपुग्ने मात्रै नभएर पाँचजनालाई पनि दिएछ, खा भनेर अगाडि छोडिदिएछ, तर सक्दैन, पछि त्यही के हुन्छ, दुःखदायी हुन्छ, क्षणिक पनि हुन्छ। खाउन्जेल छ आनन्द, खाइसक्यो, पेट भऱ्यो, अब पाँचजनाको भएर खानु पनि सक्दैन, अब उसको त्यो आनन्द पनि समाप्त भयो, छैन, क्षणिक हुन्छ, दुःखदायी हुन्छ, नाश हुन्छ। आज खाएपछि फेरि कहिले पनि खान नपरे त हुन्थ्यो, अब फेरि भोलि नै भोक लाग्छ खानु परिहाल्छ नि, त्यसरी नाश पनि भयो, त्यो आनन्द नाश पनि भयो। यो विषयबाट आएको सुखहरू हो। तर आनन्द यस्तो हो, एकपटक आनन्द प्राप्त गरिसकेपछि अखण्ड आनन्द हुन्छ, सधैँभरिका लागि हुन्छ, कहिले आउने कहिले नआउने यस्तो हुँदैन। त्यसैले आत्मानन्दमा प्रयत्न गर्नुपर्छ हामीले। म जीव होइन, म त ब्रह्मस्वरूप हुँ भनेर। त्यसैले जीव भावलाई हामीले के गर्नुपर्छ, निषेध गरिहाल्नुपर्छ, हटाइदिइहाल्नुपर्छ। यो कसरी आउँछ जीव भाव भयो भन्दाखेरि यही वासनाको वेगले गर्दाखेरि आएको हुन्छ। वासनाहरू छन्, ती वासनाको वेगले गर्दाखेरि अनि यही शरीरमा म हुँ भन्ने भाव अथवा चिदाभासमा गएर अल्झिने भाव, मनमा गएर त्यसैमा अल्झिने भाव, अन्तःकरणको पछि लागेर हिँड्ने, सबै विषयतिर लागिरहने, सबै यो कहाँबाट आयो भने वासनाले खेलाएको हुन्छ। यो वासना, जबसम्म वासनालाई हामी त्याग गर्न सक्दैनौँ, आसक्ति भइरहन्छ, विषयप्रति आसक्ति भइरहन्छ, तबसम्म वासना उद्बुद्ध भएर आएर त्यतिर लगिहाल्छ, तानिहाल्छ। जस्तो भनिदिनुहोस्, कोही मान्छेले चुरोट खाने गरेको छ भने अब उसले चुरोट खान पाएन, उसको चुरोट छैन, सिद्धियो, किन्नलाई पैसा पनि छैन, अब खान त पाएन। तर चुरोट खाने वासनाभित्र छ, अनि उसको चुरोटप्रति आसक्ति पनि छ, छोड्न सकेका छैन। अनि नजिकै एउटा मान्छे आएर चुरोट खायो भनेदेखि उसलाई मग बाँच्नु, हेर्नुहोस्, आसक्ति छ नि। तपाईँ नखाने मान्छेलाई गनाउला, चुरोट खाए गनाउला, तर त्यो खाने मान्छेलाई नजिकै बसेर खायो भनेदेखि मग चुरोट खाएको बास्ना आउँछ, उसले धैर्य धारण गर्नै सक्दैन, खै मलाई एक सर्को दिनुहोस् भनेर तानेरै छोड्छ। त्यो आसक्तिले गर्दाखेरि वासनाभित्र लुग्या छ, चुरोटपट्टिको आसक्ति त्याग्न सकेका छैन, त्यसलाई लगिहाल्छ त्यहाँ। उसलाई थाहा छ चुरोट खान हुँदैन, फोक्सो बिग्रिन्छ, क्यान्सर हुन्छ, दुनियाँ रोगहरू हुन्छन्, थाहा हुँदाहुँदै पनि बानी छ, त्यो आसक्ति छुट्याएको छैन, वासनाभित्र छ, त्याग्न सकेका छैन, त्यतातिर लागिहाल्दछ। त्यस्तै त्यो त एउटा दृष्टान्त मात्रै हो। चुरोट सम्पूर्ण विषयहरू हुन्, याद गर्नुहोस्, सम्पूर्ण विषयहरू के हुन्, चुरोट हुन्। त्यसप्रतिको लगाव जो हाम्रो वासना हो, हाम्रो वासना त्याग्न सकेका छैनौँ, आसक्ति छौँ हामी, आसक्त छौँ, यस संसारका विषयप्रति आसक्त छौँ हामी, त्यो वासना त्याग्न सकेका छैनौँ। नसकेपछि चित्तलाई तानेर उता लगिहाल्छ, अनि देखाउने बित्तिकै यस्तो गर्नु पऱ्यो, फलानुको यस्तो गर्यो, मेरो पनि यस्तो गर्नुपर्छ, हुँदा यस्तो हेर्नुहोस् त, हेर्नुहोस् न तपाईँले। अरू केही होइन, आवश्यक पनि होइन, कोही कोही कुराहरू त अनावश्यकमा हामी पछि लाग्नु परेको छ, कतिपय कुराहरू, किनकि फलानुलाई यस्तो गर्यो, मैले गरिनँ भनेदेखि त मलाई समाजमा नराम्रो मान्छे भन्लान्, ल यस्तो भन्दै त्यो भेडिया धसान जस्तै पछि लागिरहेका छौँ। त्यही विषयतिर लागिरहेका छौँ हामी पनि, कहिले छोड्न सकेका छैनौँ। जुन कुरा आवश्यक हुँदै होइन तैपनि हामी विभिन्न किसिमका परै-इच्छा, कोही परै-इच्छा, अर्काको इच्छामा लागेका हुन्छौँ, कहिले अनिच्छा, इच्छा नहुँदै गर्नु परेको छ, कहिले स्वेच्छा, कहिले आफ्नै खुसीका लागि गर्छौँ। स्वेच्छा, अनिच्छा, परै-इच्छा, गर्ने इच्छा छैन तर गर्नु बाध्यता छ। हेर्नुहोस्, यी यस्ता कुराहरू आउँछन्। एउटाको बिहा हुन लागेछ छोरीको, अनि सबैको ओलोभर पलोभर सबैको घरमा दाइजो दिँदाखेरि अब खर्कुँडा राखेर गोडा धुनुपर्ने, अब त तामाको खर्कुँडा त हरायो, अब त सेतो आउन थाल्यो, चाँदीको खर्कुँडा आउन थाल्यो। तपाईँलाई दिने इच्छा छैन, पटक्कै छैन। फेरि त्यो लहरा नि के गर्ने, न त्यो लहरा, त्यो छोरीले घरमा लहरा त्यसमा भात पकाउनु मिल्छ,
न अरू भोजभाततिरमा है खडकमा पकाएर मिल्छ, न केही मिल्छ, केही मिल्छ, लाएर थन्कने मात्रै हो, सो गरेर देखाउने मात्रै हो। चोर आयो भनेदेखि त्यसो मन भ्रान्ति हुन्छ, यसमा त यस्तो सम्पत्ति रहेछ भनेर बरु चोर नहोला ताकेर, न त्यो नभन्दा बढी केही हुँदैन। तपाईँको इच्छा छैन, अनिच्छाले गरिहाल्छ तपाईँले, इच्छा पटक्कै छैन, तर बाध्यता हेर्नु अनिच्छा हुँदाहुँदै दिनु परेको छ, दिनुहुन्छ, यो अनिच्छा हो। अर्को पर इच्छा हुन्छ, अर्काको इच्छामा तपाईँले मानिदिनु पर्ने, मानिदिनु। कसैको बिहा त्यस्तै हुन थाल्यो, ल मलाई यति चिज चाहिन्छ भनेर खबर आयो भन्यो भनेदेखि, नभए यतिजनासँग भेटघाट गर्नुपर्छ, अल्लो घर पल्लो घर को भेट गर्नुपर्छ, उनीहरूलाई पनि यो चिज चाहिन्छ, कपडा सपडा नैवेद्य चाहिन्छ, उद्देश्यान्त जे नि हुन्छ भन्यो भनेदेखि अर्काको इच्छा हो कि होइन? तपाईँको इच्छा त होइन नि, अर्काको इच्छामा चल्नुपर्छ, यी पर इच्छामा चल्नुपर्छ भने तपाईँलाई जो त्यो व्यवहार न्याकिहाल्छ, तपाईँ नाइ भन्नै सक्नुहुन्न। कोही स्वेच्छा आफ्नो इच्छाले गर्नुहुन्छ। यी सबै तारतम्यले गर्दाखेरि हामीलाई विषयतिर यसै तानेर लैजान्छ कि अब ब्रह्मचिन्तन गर्नै दिँदैन। हेर्नुहोस् त, जब ब्रह्मचिन्तनतिर लाग्नुहुन्छ यी सबै छुट्छन् आफै। किन नगरेको छ भने तपाईँले हामीले ब्रह्मचिन्तन नगरे हुनाले विषयलाई मात्रै बढावा दिएको छ, आसक्ति छ, राग छ, त्यति लागेका छौँ, त्यस्तो भयो, वासना पनि छ। अब हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले ब्रह्मचिन्तन गर्न सक्ने बित्तिकै सम्पूर्ण जिम्मा प्रारब्धलाई जिम्मा दिनुहोस्, बस प्रारब्धलाई जिम्मा दिनासाथ प्रारब्धको खेल भयो सबै खेल, अरू बाँकी हामी ब्रह्मचिन्तनतिर लागौँ। लाग्ने बित्तिकै त्यो अटोमेटिकली छुट्छ। तपाईँले छोड्ने होइन, तपाईँले छोड्ने केही पनि कर्म छोड्ने होइन, आफै छुट्छ, आफै छुट्याएर छोड्ने, आफै छुट्छ। तपाईँ छोड्ने होइन, तपाईँ तपाईँको छोड्ने अधिकार केही छैन, कर्म छोड्ने अधिकार तपाईँलाई केही पनि छैन, तपाईँले त्यो कर्म गर्नुपर्छ। तर त्यो कर्म यस्तो हुन्छ कि आफै छुटेर जान्छ। ब्रह्मचिन्तन गर्न साथ बाँकी प्रश्न फेरि भोलि गरौँला, आज समय भइसक्यो। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदम्